लामखुट्टेको टोकाईबाट हुने डेंगीको संक्रमण अत्यास लाग्दो गरी बढ्न थालेको छ। पछिल्ला 23 दिन अर्थात् जुलाई महिनामा मात्रै देशभर गरी 2125 जनामा संक्रमण पुष्टि भएको छ। दिनदिनै जसो अस्पतालमा डेंगी संक्रमित बढिरहँदा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियन्त्रणको प्रभावकारी पहल गरेको छैन। सुनसरी डेङ्गीबाट सबैभन्दा बढी प्रभावित छ। यहाँ 3 हप्ताको अवधिमा मात्र 891 जनामा संक्रमण देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। संक्रमण बढेकै कारण धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीको चाप बढेको छ। यो अस्पतालमा मात्रै अहिले 72 जना संक्रमित उपचार गराइरहेका छन्। आउने बित्तिकै एउटा ब्रिफ हिस्ट्री लिनाले एउटा डक्टर बस्नु भएको छ, डक्टरहरू खट्नु भएको छ, र त्यहीको त्यही हामीले डेङ्गु टेस्ट होइन किटद्वारा त्यहीको त्यही टेस्ट गरिरहेछौँ र त्यहीको त्यही टेस्ट पोजिटिभ आइसकेपछि र बिरामीको सिम्टम्स र साइन हेरेपछि त्यहाँ बसेका हाम्रा डक्टरहरूले भर्ना गर्नेलाई भर्ना गर्दै हुनुहुन्छ र भरे बसेर उपचार पाउनेलाई त्यही अनुसारको उहाँहरूले सुझाव दिँदै हुनुहुन्छ। धरानमा मात्रै दैनिक 100 संक्रमित थपिरहेका छन्। उपचारका लागि स्थानीय स्वास्थ्य चौकीमा पुग्नेहरू उत्तिकै छन्। कति बिरामी त घरमै उपचार गराइरहेका छन्। डेङ्गीको संक्रमण बढिरहँदा स्थानीय तहबाट पनि नियन्त्रणको प्रयास भएको छैन। कालिम्पोङ महानगरपालिकाबाट अहिले नियन्त्रणको लागि स्वच्छ दृष्टि अभियानलाई नै प्रमुखता प्रभावकारी उपायको रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। यद्यपि यो जुन रूपमा हामीले सञ्चालन गर्नुपर्थ्यो त्यो चाहिँ हुन सकेको छैन। पछिल्लो 3 सातामा धादिङमा 113 र कास्कीमा 42 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। यसै गरी काठमाडौँमा 14 र ललितपुरमा 8 जनामा संक्रमण देखिएको छ। यो वर्ष 68 जिल्लामा डेङ्गी संक्रमण पुष्टि भइसकेको छ। देशभर फैलदै गएको डेङ्गी संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले भने ठोस पहल गरेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्ला दिनमा डेङ्गी संक्रमण नियन्त्रणका लागि 3 तहका सरकारबीच समन्वय भइरहेको र 550 जनाभन्दा बढी स्वास्थ्य कर्मीलाई तालिम दिएको दावी गरेको छ। धरानमा पनि कार्यक्रम भइरहेछ, त्योभन्दा पहिला पनि विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेको थियो। त्यसमा चाहिँ स्थानीय तहलाई यसमा जागरुक बनाउने काम गर्छौँ। त्यो बाहेक हामीले तालिम दिन्छौँ केस म्यानेजमेन्टको लागि। अहिले चाहिँ 550 भन्दा बढी स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य मन्त्रालय र स्वास्थ्य विभागबाट तालिम प्राप्त भइसकेको छ। त्यसै गरी हामीले चाहिँ एउटा नमुना होस् भनेर हरेक शुक्रबार 10 बजे 10 मिनट चाहिँ आफ्नो वरिपरि सफा गर्ने, जहाँ चाहिँ डेङ्गुको सार्ने मस्कुटोले फुल पार्ने सक्ने सम्भाव्य स्थानहरूलाई नष्ट गर्ने कामहरू गर्छौँ। डेङ्गीको संक्रमण भए ज्वरो आउने, शरीर दुख्ने लगायतका लक्षण देखिन सक्छन्। उपचारमा हेलचेक्राई गरे यसले जटिल समस्या ल्याउन सक्ने चिकित्सक बताउँछन्। उच्च ज्वरो आउनु, असाध्य टाउको दुख्नु, आँखाको गेडी खस्ला जस्तो गरेर दुख्नु, ससाना शरीरमा बिबिराहरू देखिनु, कतिपयमा चाहिँ रक्तस्रावको समस्याहरू देखिन्छ, जसलाई हामीले डेङ्गु हेमोरेजिक फिभर भन्छौँ। र त्यो अवस्था यदि देखिएमा त्यो सामान्य होइन, त्यसमा जटिलता थपिएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र त्यस्तो अवस्थामा घरमा हामीले बसेर म उपचार गर्छु अथवा स्वयं उपचार गर्छु भनेर बस्नु हुँदैन। गत वर्ष करिब 55,000मा डेङ्गी संक्रमण पुष्टि भएको थियो। संक्रमणकै कारण 88 जनाको मृत्यु भएको थियो। यो वर्ष पनि 1 जनाको ज्यान गइसकेको छ। तर संक्रमण नियन्त्रणको प्रभावकारी प्रयास भने भएको पाइँदैन। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदी र क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ।